नमस्कार दर्शकवृन्द, युद्धको तयारी स्वरूप चीनले तीव्र पारेको युद्ध अभ्यास साथै आफ्ना 20 सैनिक मारिएपछि भारतमा बसेको सुरक्षा समितिको बैठकको विषयमा भिडियो तयार गरेका छौं। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले तपाई हेर्दै हुनुहुन्छ खोज नेपाल अनलाइन युट्युब च्यानल। खोज नेपाल अनलाइन खोज्दैछ नेपालीलाई। झडपमा आफ्ना 20 सैनिकको मृत्युपछि हल्लिएको भारतलाई चीनले अर्को ठूलो झट्का दिएको छ। चीनले लद्दाखमा भारतीय सेनासँग हिंसात्मक भिडन्त भए लगत्तै अर्को कडा कदम चालेपछि भारतभर रुवाबासी चलेको छ। चीनले लद्दाखमा भारतीय सेनासँग हिंसात्मक भिडन्तसँगै चिनिया सेनाले हिमालय क्षेत्रमा युद्ध अभ्यास तीव्र पारेको छ। सोमबार राति लद्दाखमा 20 जना भारतीय सैनिक मारिने गरी भएको हिंसात्मक भिडन्तसँगै चिनिया जनमुक्ति सेनाको तिब्बत कमान्डरले सैन्य अभ्यास गरेको ग्लोबल टाइम्सले जनाएको छ। चिनिया जनमुक्ति सेनाले लामो दूरीको आर्टिलरी प्रणाली, जमिनबाट हावामा मार हान्ने मिसाइल सिस्टम, विशेष अपरेटिभ फोर्स, आर्मी एभिएसन फोर्स, इलेक्ट्रिक काउन्टर मर्स फोर्स, इन्जिनियरिङ तथा एन्टी केमिकल वारफेयरको युद्ध अभ्यास गरेको छ। समुद्र सतहदेखि 4700 मिटरको उचाइमा यो अभ्यास गरेको टाइम्सले जनाएको छ। अभ्यासमा हजारौं सैनिक तथा ट्याङ्कहरू सहभागी रहेको जनाइएको छ। सुरुमा भारतीय सेनाले झडपमा 1 जना कर्नेल सहित 3 जना भारतीय सैनिकको मृत्यु भएको बताएको थियो। मंगलबार राति भारतीय सेनाले एक वक्तव्य मार्फत झडपमा गम्भीर घाइते भएका अन्य 17 जना सैनिकको मृत्यु भएको जानकारी दिएको हो। चिनिया तर्फको क्षति भने यकिन हुन सकेको छैन। भारतीय सञ्चार माध्यमले भारतीय सुरक्षा स्रोतलाई उद्धृत गर्दै चिनिया पक्षबाट ठूलो संख्यामा हताहत भएको उल्लेख गरेको छ। घटनालाई लिएर भारत र चीन दुवैले एक अर्कालाई दोषारोपण गरेका छन्। करिब 1400 फिटको उचाइमा रहेको लद्दाख क्षेत्रमा सीमा विवादका कारण दुई छिमेकी आमन्ने सामन्ने भएका हुन्। एसियाका दुई ठूला आणविक मुलुकबीच यो स्तरको हिंसात्मक झडप विगत 45 वर्षकै पहिलो हो। यो घटनाले दुई देशबीच युद्ध हुन सक्ने भए पनि सिर्जना गरेको छ। चीनले एकतर्फी रूपमा यथास्थितिको अवस्थामा परिवर्तन गर्न खोज्दा सोमबार साँझदेखि रातिसम्म हिंसात्मक झडप भएको भारतले जनाएको छ। झडपमा कर्नेल सहित 3 जनाको तत्कालै र गम्भीर घाइते 17 सैनिकको पछि मृत्यु भएको भारतीय सेनाले विज्ञप्ति मार्फत जानकारी दिएको छ। 0 भन्दा कम तापक्रम र हाई अल्टिट्युडका कारण घाइतेहरूको मृत्यु भएको भारतीय सेनाले जनाएको छ। माथिल्लो तहमा भएको सहमतिलाई चिनिया पक्षले इमानदारीपूर्वक पालना गरिदिएको भए दुवै पक्षमा हताहत हुने गरी भएको झडप रोक्न सकिन्थ्यो। भारतीय विदेश मन्त्रालयका प्रवक्ता अनुराग श्रीवास्तवले जारी गरेको विज्ञप्तिमा भनिएको छ। चीनले भने भारतीय पक्षले अनधिकृत रूपमा निषेधित क्षेत्रमा प्रवेश गरेर सहमति उल्लङ्घन गरेकोले झडप भएको दावी गरेको छ। चिनिया सेना PLA का पश्चिम क्षेत्र कमान्डका प्रवक्ता झाङ सुइलीले भारतीय सेना गोलन उपत्यकामा लाइन अफ एक्चुअल कन्ट्रोल LSC नागेर सुनियोजित रूपमा उत्तेजक आक्रमणमा ओर्लेकाले भीषण झडप भएको जनाएका छन्। जम्मू कश्मीर र लद्दाख क्षेत्रमा सीमालाई लिएर भारतको चीनसँग लामो समयदेखि विवाद रहँदै आएको हो। भारतले चीन नियन्त्रित अक्साई चीन र पाकिस्तानले चीनलाई दिएको गिलगिट पाकिस्तानको उत्तरी भूभागमा पनि आफ्नो दावी गर्दै आएको छ। त्यही अक्साई चीन क्षेत्रको चीन र भारत बीचको विवादास्पद सीमालाई LSC बाट छुट्याइएको छ। दुवै मुलुकबाट बेला बखत LSC को उल्लङ्घन हुँदै आएको छ। यस पटकको विवाद पनि त्यही LSC को उल्लङ्घनलाई लिएर भएको हो। त्यसमा पनि केही महिना यता गोलन उपत्यका, तातोपानी र प्याङ्गन ताल क्षेत्रमा तनाव रहेको थियो। तर सोमबार अचानक दुई पक्ष आमन्ने सामन्ने भएका हुन्। यो घटना भने पूर्वी लद्दाखको गोलन उपत्यकामा भएको हो। भारतीय रक्षा स्रोतको भनाइमा कर्नेल सन्तोष बाबु एउटा सानो टुकडी सहित सोमबार साँझ गोलन उपत्यकाको 14 नम्बर बिन्दुमा परिस्थिति अवलोकन गर्न पुगेका बेला चिनिया पक्षले घेराउ गरेर आक्रमण गरेको थियो। त्यसपछि सहयोगका लागि भारतीय पक्षबाट थप जवान पुगेर दुई पक्षबीच हिंसात्मक झडप हुन पुगेको हो। स्रोतका अनुसार झडप 6 घण्टासम्म चलेको थियो। त्यसक्रममा केही भारतीय सैनिक भिरबाट खसेको बताइएको छ। भारतले चीन तर्फबाट पनि ठूलो संख्यामा हताहत भएको दावी गरे पनि मंगलबार साँझसम्म यकिन हुन सकेको छैन। घटनाको समीक्षा गर्न मंगलबार दिनभरि नै दिल्लीमा उच्च स्तरीय बैठकहरू चलेका थिए। घटनाको समीक्षा गर्न मंगलबार दिनभरि नै दिल्लीमा उच्च स्तरीय बैठकहरू चलेका थिए।
रक्षा मन्त्री राजनाथ सिंहको अध्यक्षतामा चीफ अफ डिफेन्स स्टाफ बिपिन रावत, भारतीय सेना प्रमुख मनोज मुकुन्द नरवणे, प्रमुख सुरक्षा सल्लाहकार अजित डोभलले विभिन्न चरणमा बैठक गरेका हुन्। भारतीय सञ्चार माध्यमहरूले ती बैठकमा परिस्थितिको समीक्षा गरिएको उल्लेख गरेका छन्। पूर्वी लद्दाख क्षेत्रको सीमा क्षेत्रमा देखिएको तनावलाई मत्थर पार्न भारत र चीनबीच सैनिक र कूटनीतिक तहमा छलफल चलिरहेको छ। विदेश मन्त्रालयका प्रवक्ता अनुराग श्रीवास्तवद्वारा जारी विज्ञप्तिमा भनिएको छ, भारतले सीमा क्षेत्रको विवादलाई वार्ताबाट हल गर्दै शान्ति कायम गर्न सकिनेमा विश्वस्त रहेको समेत जनाएको छ। सँगै भारतको सार्वभौमिकता र भौगोलिक अखण्डताको सुनिश्चित गर्न पनि दृढ प्रतिबद्ध रहेको समेत विदेश मन्त्रालयले विज्ञप्तिमा जनाएको छ। सन् 2017मा पनि भुटानको दोक्लम क्षेत्रको त्रिदेशीय बिन्दुलाई लिएर दुई देशबीच तनाव सिर्जना भएको थियो। त्यही बेला दुई देशका सैनिकहरू बीच 73 दिनसम्म घम्साघम्सी परेको थियो। चीन र भारत बीचको हालको तनावलाई भूराजनीतिक द्वन्द्वका रूपमा हेरिएको छ। पछिल्लो समय भारतले अमेरिका लगायत मुलुकहरूसँग हिमचिम बढाउँदै लाँदा चीन असन्तुष्ट बन्दै गएको थियो। आफूलाई घेर्ने उद्देश्यका साथ ल्याइएको इन्डो प्यासिफिक रणनीतिमा अमेरिकासँगै अस्ट्रेलिया, इन्डोनेसिया लगायतसँग नजिकिएकामा चीन भारतसँग पछिल्लो समय असन्तुष्ट रहँदै आएको थियो। त्यसमाथि 5 अगस्त 2019मा जम्मू कश्मीर र लद्दाखलाई छुट्याएर नयाँ नक्सा सार्वजनिक गरेपछि चीन भारतसँग थप रुष्ट भएको थियो। दर्शकवृन्द, हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, साथै हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला।